Hello, my dear friend. Welcome to this distance and time part 2. So part 1 मा के थियो भन्दाखेरि there was only one object that was moving. यसमा चाहिँ there will be दुईटा objects that will be moving, okay, at their own speed. So यसमा चाहिँ we have to introduce a concept called relative speed. Okay, so let's start with the concept first. बेसिक्स पहिले बुझ्नुपर्छ अन्त यो बेसिक तपाईँले मजाले बुझ्नुभयो भने धेरैवटा डिफ्रेन्ट टाइप्स अफ क्वेसन्स पनि यु क्यान सल्भ. फर इक्जाम्पल क्लकको सिस्टम, घडीको रिलेटेड सिस्टम्स अल्सो यु क्यान सल्भ. ओके, सो लेट्स स्टार्ट विथ द बेसिक कन्सेप्ट. सो सपोज हेर्नुहोस्, एकजना मान्छे छ अरे ए, देउरालीदेखि एमजीमाग 1 मिटर पर सेकेन्डको स्पिडमा इज कमिङ. ओके, नाउ देयर इज अनदर पर्सन बी, एमजीमागदेखि देउराली आउँदैछ 3 मिटर्स पर सेकेन्डमा. ओके, सो यसमा यस्तोको बारेमा दुई खालके क्वेसन आउँछ. नम्बर वान विल बी आफ्टर हाउ लङ डु दे मिट खालके. ओके, एन्ड सेकेन्ड इज हाउ मच डिस्टेन्स डज A or B travel from start till they meet. यस्तो खालके क्वेसन आउँछ. सो यस्तो खालके क्वेसन अब कसरी गर्नु? अब कन्सेप्टलाई मजाले बुझ्नुपर्छ. कन्सेप्ट बुझ्नुभयो भने आरामले सल्भ भइहाल्छ हो. सो ए इज गोइङ अप. सो सिन्स उकालो हिँड्दैछ, मैले त्यही कारण स्पिड कम्ती लगाइदिएको 1 मिटर पर सेकेन्ड. बी ओह्रालो आउँदैछ, सो मजाले स्पिड 3 मिटर्स पर सेकेन्डमा इज कमिङ डाउन. ओके, सो यसलाई सल्भ गर्ने धेरै तरिका हुन्छ. ओके, सो डाइरेक्ट इक्वेसन फर्म गरेर सल्भ गर्दा पनि हुन्छ. लेट्स ट्राई द्याट वान फर्स्ट. आफ्टर हाउ लङ डु दे मिट, त्यसलाई सल्भ गर्नुको लागि अब कन्भेन्सनल अप्रोचमा जानु पर्यो नि के गर्नु पर्यो? सो टाइम विल बी सेम किनकि आफ्टर सेम टाइम देल मिट हो. सो अब ए कहाँ पुग्दा चाहिँ बीलाई भेटाउँछ. सो फर्स्टमा कति डिस्टेन्स बाद बीलाई भेटाउँछ त्यो खोजेको राम्रो हो. सो सिन्स टाइम इज सेम, टाइम इज इक्वल्स टु डिस्टेन्स बाई स्पिड. ओके, सो लेट्स से ए कभर्स, अब किलोमिटरमा छ, मिटरमा बनाऊ किनकि हाम्रो स्पिडहरू मिटर पर सेकेन्डमा दिएको छ. लेट्स से ए कभर्स एक्स डिस्टेन्स बाई अन्त स्पिड चाहिँ 1 मिटर पर सेकेन्डमा, अन्त टाइम सेम हो. सो यो हाम्रो टाइम सेम हो. सो एक्स उयो अभियसली बी विल कभर 2000 माइनस एक्स डिस्टेन्स. सपोज उनीहरू एक्समा भेट्यो भने होइन, सो सपोज एले चाहिँ एक्स डिस्टेन्स कभर गर्यो भने बीले 2000 माइनस एक्स कभर गर्छ होइन अभियसली. सो बीको स्पिड हो 3. सो यो इक्वेसनलाई सल्भ गर्दाखेरि 3x इज इक्वल्स टु 2000 माइनस एक्स, यो 1 उता, यो 1 माथि गयो, 3 यता गयो. अन्त अब 4x इज इक्वल्स टु 2000, राइट? सो x इज इक्वल्स टु 500 मिटर. सो ए चाहिँ 500 मिटर हिँडिसकेपछि अन्त बी चाहिँ कति भयो? 1500 मिटर हिँडिसकेपछि दुईजनाको भेट हुन्छ. ओके, सो उनीहरू यो पोइन्टतिर भेट हुन्छ. अन्त कति टाइम लाग्छ? सो टाइम आइहाल्यो 500 डिभाइडेड बाई 1 यो इक्वेसनमा. टाइम इज दिस विच इज इक्वल्स टु 500 सेकेन्ड्स. सपोज हामीले उयो बीको हिँडेको चाल पाएबाट खोजिन् पनि त्यही आउँछ. बी 1500 मिटर हिँडेको छ 3 मिटर पर सेकेन्डमा. सो दिस इज 500 सेकेन्ड्स. सो यो खालके प्रकारले तपाईँले सल्भ गर्दा हुन्छ. दिस इज द कन्भेन्सनल मेथड. ओके, नाउ द इन्ट्रेस्टिङ थिङ इज आफ्टर हाउ लङ डु दे मिट खोज्नुको लागि फर्स्ट वी हेभ टु फाइन्ड
how much distance, okay, they had to travel. Now, suppose we want to do this directly. After how long do they meet? Okay, relative speed. After how long do they meet को लागि चाहिँ relative speed को concept अब यसमा introduce गर्छु हो. अब relative speed भनेको के हो भन्दाखेरि नि, सपोज एउटा चिज एउटा चिज एकपट्टि चाहिँ 1 मिटर पर सेकेन्डमा आउँदैछ अरे, ओके, अन्त बी यता 3 मिटर्स पर सेकेन्डमा आउँदैछ. सो तिनीहरू दुईजना एक अर्कापट्टि चाहिँ 4 मिटर्स पर सेकेन्डले आउँदैछ छेउमा. भन्नुको मतलब सपोज यो छ अरे, सपोज ट्रेनको ट्र्याक छ अरे, ट्रेनको ट्र्याक छ अरे, तपाईँ यहाँ उभिरहनु भएको छ अरे, यताबाट नभए तपाईँ यहाँ उभिरहनु भएको छ अरे, यही इक्जाम्पल सोचौँ न, तपाईँ यहाँ उभिरहनु भएको छ अरे, ए तपाईँको तरफ 1 मिटर पर सेकेन्डले आउँदैछ, बी तपाईँको तरफ 3 मिटर पर सेकेन्डले आउनुहुँदैछ, किनकि तपाईँ स्टेसनरी छ नि. तर तपाईँ बीपट्टि कुद्नु थाल्यो अरे भनेपछि त बी विल अप्रोच यु फास्टर, होइन, तपाईँ झन् फास्ट आउँछ नि. सो सिन्स ए इज रनिङ टुवर्ड्स बी, ए को जुन चाहिँ स्पिड छ त्यसले बी को स्पिडलाई एड गर्छ नि. सो ए इज एज कम्पेयर टु अ स्टेसनरी पर्सन, ए इज वकिङ एट 1 मिटर्स पर सेकेन्ड. तर ए र उयो, तर बी को लागि त के भन्छ, ए एक्स्ट्रा स्पिड आउँदैछ किनकि बी पनि उपट्टि कुद्दैछ. सो के हुन्छ भन्दाखेरि वेन टु थिङ्स आर मुभिङ टुवर्ड्स इच अदर, उनीहरूको स्पिड एड हुन्छ. ओके, सो उनीहरू दुईजना एक अर्काको पट्टि चाहिँ 4 मिटर्स पर सेकेन्डले आउँदैछ, ए को 1 र बी को 3 एड भएर 4 मिटर्स पर सेकेन्डले एक अर्काको छेउमा आउँदैछ. बुझ्नुभयो? सो द स्पिड इज 4 मिटर्स पर सेकेन्ड and distance is 2000 meter. Okay, now time is distance by speed, so distance is 2000 meter by speed is 4, so 4 into 5 is 20, 500 seconds. So same आयो टाइम 500 seconds को स्पिडमा दे आर एक अर्कालाई एप्रोच गर्दैछ. मतलब 500 seconds पछि उनीहरूले एक अर्कालाई भेट्छ, किनकि एक अर्कालाई एप्रोच गर्ने स्पिड चाहिँ 4 मिटर्स पर सेकेन्ड छ नि त. ओके, यो कन्सेप्ट कसैको लागि एकदमै नयाँ थियो भने अलिकति टाइम लाग्ला बुझ्नु, तर अब यसलाई म फेरि अर्को प्रकारले तपाईँलाई बुझाउने ट्राई गर्छु. सपोज होइन, लेट मी रब दिस आउट फर्स्ट. तपाईँले अहिलेको कुरा अलिअलि बुझ्नुभयो होला. इफ यु डिन्ट अन्डरस्ट्यान्ड दिस देन वाच द होल भिडियो फर्स्ट एन्ड देन अगेन वाच फ्रम द बिगिनिङ. क्यो त्यो रिवाइन्ड गर्दाखेरि बेला बेला कन्सेप्ट क्लियर हुन्छ. कतिवटा क्या पिक्चरहरू एकखेप हेरिसक्दा त्यहाँदेखि सेकेन्ड टाइम हेर्दा झन् मजाले बुझ्छ नि, जस्तै इन्सेप्सन टाइपको मुभी. सो यस्तो भिडियोहरू पनि एकखेप डल्लै हेरिसक्नुहोस्, पहिला डल्लै पिक्चर एकखेप हेर्नुहोस्, अलिअलि कन्फ्युज हुनुहोस्, तर फेरि एकखेप हेर्दा तपाईँको कन्फ्युजन क्लियर हुँदै जान्छ. अन्त क्लियर भएन भने फेरि हेर्दा पनि क्लियर भएन नि, डाउट क्लियरिङ सेसन इज अलवेज देयर. ओके, सो लेट्स think about it in a different way also. Suppose if you didn't understand, because this is a very important and interesting question concept. Suppose एउटा ट्रेन छ, ओके, सो ट्रेन यहाँ पटरीमा हिँड्दैछ, ट्रेनको स्पिडले चाहिँ 100 मिटर्स पर सेकेन्ड, ओके, प्रिटी फास्ट ट्रेन. अन्त तपाईँ यो ट्रेनको ट्र्याकमा उभिरहनु भएको छ. ओके, नाउ एउटा मान्छे छ यहाँ, अर्को ट्रेन पनि आउँदैछ तपाईँको तरफ, नभए लेट्स चाहिँ यो ट्रेन स्टेसनरी छ, यहाँ चाहिँ तपाईँको सपोज अर्को मान्छे छ, यो चाहिँ सपोज तपाईँ चाहिँ जेम्स बन्ड अरे अहिलेको लागि, तपाईँको हातमा बन्दुक छैन, यहाँ एउटा मान्छे छ. न तपाईँले बन्दुक फायर गर्नुभयो बिकज यो जेम्स बन्ड 007, तपाईँले बन्दुक फायर गर्नुभयो 300 मिटर्स पर सेकेन्डमा, यो मान्छे छ, उसको लागि बन्दुकको स्पिड विल बी 400 मिटर्स पर सेकेन्ड, किनकि ट्रेन पनि त उसको पट्टि आउँदैछ. सपोज जेम्स बन्ड बाहिर यहाँ निस्केर फायर गरेको र ट्रेन यो स्पिड 100 मिटर्स पर सेकेन्डमा कुद्दै गरेर ट्रेनबाट फायर गरेकोमा के डिफ्रेन्स त हुन्छ नि. सो यहाँबाट फायर गरेको सपोज जेम्स बन्डले ट्रेनको पटरीबाट बाहिरबाट फायर गऱ्यो भने 300 मिटर्स पर सेकेन्डमै जान्छ. ओके, अन्त सपोज माथिबाट फायर गऱ्यो भने चाहिँ 300 प्लस 100 400 मिटर्स पर सेकेन्डमा जान्छ. ओके, यसलाई अर्को प्रकारले बुझ्नु हो भने, यसलाई अझै क्लियर बनाउनु हो भने
सपोज सोच्नुहोस् यसलाई सोच्नुहोस् कि यहाँ जेम्स बोन्ड छ, फेरि यो ट्रेन छ, यो ट्रेन चाहिँ भाग्दैछ अरे जेम्स बोन्डकोबाट। यो 300 मिटर्स पर सेकेन्डमा ट्रेन जाँदैछ, यो ट्रेन पनि 300 मिटर्स पर सेकेन्डमा जाँदैछ। ओके, अन्त जेम्स बोन्डको एउटा पार्टनर चाहिँ यहाँ मुनि छ अरे, ठिक छ। अब सपोज यो 300 मिटर पर सेकेन्डमा भाग्दैछ यो ट्रेन, अन्त यो पनि 300 मिटरमा सेकेन्डले भाग्दैछ भनेपछि यो ट्रेनले यो ट्रेनलाई कहिले भेटाउँदैन, अभियसली त्यो त बुझ्नु भयो होइन। एउटा मान्छे यो त बुझिहाल्नु भयो, यो 300मा कुद्दैछ, यो 300 कुद्दैछ, एले बीलाई भेटाउने कुरा आएन। बोथ अफ देम आर मुभिङ एट द सेम स्पिड एन्ड लेट्स से दे हेभ सम कन्सिडरेबल डिस्टेन्स अफ लेट्स से 500 मिटर्स, 500 मिटर्सको डिफ्रेन्स छ अरे। सो यो 300ले यो 300लाई भेटाउने कुरा आएन। सपोज तपाईँ यहाँ ट्रेनको यो पट्रीको बाहिरबाट तपाईँले बन्दुक फायर गर्नुभयो अरे, यो बन्दुकको स्पिड छ अरे 200 मिटर्स पर सेकेन्ड, भनेपछि यो बन्दुकको गोलीले त यसलाई लाग्दैन नि, किनभने यसको स्पिड त 200 हो, ट्रेन त तर 300मा भाग्दैछ। तर यो मान्छे 300को स्पिडमा यो ट्रेनलाई खेदाउँदैछ, उसको बन्दुकबाट 200 मिटर्स पर सेकेन्डमा गयो भने त त्यो बन्दुकले त उसलाई लाग्छ नि, किनकि ट्रेन र ट्रेन 300 मिटर्स पर सेकेन्डमा कुद्दैछ होइन। अन्त सो यिनीहरू दुईजनाको बिचको डिस्टेन्स कन्सटेन्ट बस्दैछ, 500मा बसेको छ। 500 पहिला डिस्टेन्स थियो, 10 सेकेन्ड बाद पनि 500 छ, किनकि स्पिड सेम छ, यसले जति डिस्टेन्स कभर गर्यो यसले पनि त्यति नै डिस्टेन्स कभर गर्छ। तर यो एक्स्ट्रा गन 200 मिटर्स पर सेकेन्डकोले त यसलाई हिँगाउँछ नि, किनभने बाहिरको मान्छेको लागि यो 200 प्लस 300 भएर 500 मिटर्स पर सेकेन्डमा बन्दुक जान्छ, बुझ्नुभयो। सो सेम डाइरेक्सनमा जाँदाखेरि चाहिँ बन्दुकको स्पिड, त्यो बुलेटको स्पिड बढ्छ। ओके, सो यति बेला देउराली र एमजी मार्ग दुईपट्टिबाट आयो, 4 मिटर्स पर सेकेन्ड भयो। सपोज तपाईँ एउटा ट्रेन हुनुहुन्छ, त्यो ट्रेन अलरेडी कुद्दैछ, अन्त त्यही डाइरेक्सनमा तपाईँले बन्दुक हिर्काउनु भयो भने यो स्पिड पनि एड हुन्छ। ओके, सो आई होप यु गट दिस कन्सेप्ट। सो तर अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो सबैमा जुन चाहिँ हामीले अज्युम गऱ्यौँ नि, वी अज्युम बोथ अफ देम आर कमिङ टुवर्ड्स each other at 4 meters per second. We assume that, we are thinking that. Okay, now यसमा we are assuming that होइन। सो यसमा के गर्दा हुन्छ भन्दाखेरि we understood that they are gonna meet after 500 seconds. We understood that, we calculated that होइन अघि नै। now in which location do they meet भने अरे, in which location do they meet, त्यसको लागि चाहिँ फेरि एक्चुअल स्पिडमै जानु पर्यो। ए त 1 मिटर पर सेकेन्डमै कुद्दैछ नि, सो ए 1 मिटर पर सेकेन्डमा 500 सेकेन्ड्समा 500 मिटर मात्रै कभर गर्छ नि, 500 मिटर मात्रै कभर गर्छ हो। अन्त बी आफ्नो के भन्छ एक्चुअल स्पिडमा चाहिँ ऊ 3 मिटर्स पर सेकेन्डमै कुद्दैछ, उसले 3 into 500 सेकेन्ड्स विच इज 1500 मिटर्स त्यतिमै भेटाउँछ। सो अल्दो वी आर अज्युमिङ बोथ आर रनिङ टुवर्ड्स इच अदर एट 4 मिटर पर सेकेन्ड, बट इन्डिभिजुअली कति डिस्टेन्स कभर गर्यो त्यसको लागि चाहिँ इन्डिभिजुअल स्पिडै कन्सिडर गर्नुपर्छ। ओके, सो आई होप यु अन्डरस्टुड दिस पोइन्ट। सो एकअर्काको पट्टि 4 मिटर्स पर सेकेन्डले आउँदैछ। ओके, सो स्लाइटली डिफ्रेन्ट क्वेसन। यसमा चाहिँ ए इज रनिङ अवे फ्रम बी, ओके, and then B is chasing A. Suppose B चाहिँ पुलिस हो अन्त A चाहिँ thief अरे। ओके, नाउ A is running away from B. नाउ कन्भेन्सनल वेमा सल्भ गर्ने ट्राई गरौँ। ओके, नाउ द उयो टाइम टेकन र डिस्टेन्स दुइटै खोज्नु पर्यो अरे। नाउ द टाइम टेकन विल बी सेम इन बोथ केसेस, किनकि A लाई जति बाद पक्रियो B पनि त्यति नै कुदेको हुनु पर्यो। नाउ A कति डिस्टेन्स हिँड्यो, ए हिँड्यो एस, सपोज ए हिँड्यो डिस्टेन्स एस, नभए डिस्टेन्सलाई एस किन लेख्नु, डिस्टेन्स डी लेखौँ। ए डिस्टेन्स डी कुद्यो भने बी कति डिस्टेन्स कुद्यो उसलाई भेट्नुको लागि, बी डी प्लस 2000 मिटर। नाउ टाइम इज सेम, टाइम इज इक्वल्स टु डिस्टेन्स बाई स्पिड। सो ए को डिस्टेन्स हो डी, स्पिड हो 2 मिटर्स पर सेकेन्ड, बी को डिस्टेन्स हो डी प्लस 2000
the speed हो 3 meters per second. Now 3d equals to 2d plus 4000. Okay. And d is equals to 4000. So distance 4000 meter हिँडेपछि चाहिँ एले डीलाई बीले एलाई भेट्यो. एन्ड देन टाइम कति हो? टाइम ए को एदेखि सोचौँ, एदेखि बीदेखि टाइम त अभियसली सेम हो. डी 4000 मिटर चाहिँ ए को लागि, ए 4000 मिटर हिँडेपछि बी कति मिटर हिँड्यो भन्दा चाहिँ 2000 प्लस डी गर्नु पर्यो. यहाँ छँदैछ हाम्रो इक्वेसन. टाइम कति लाग्यो? टाइम कति लाग्यो हेर्नुको लागि डिस्टेन्स बाई स्पिड. सो ए इज ट्राभलिङ 4000 मिटर्स, ए को स्पिड हो 2. सो 2000 सेकेन्ड्स यति लाग्यो. Okay, so this was the conventional way of solving this. Okay, you can solve like this also, whatever you feel comfortable. But I'll tell you a different way, which is called relative speed. यो कन्सेप्ट झन् अब यहाँबाट झन् इन्ट्रेस्टिङ हुन्छ यो खालके क्वेसनमा. नाउ थिङ्क अबाउट दिस. थिङ्क अबाउट इन अ वे कि ए इज रनिङ अवे फ्रम बी एट 2 meters per second होइन, बट बी इज क्याचिङ अप एट 3 meters per second. भनेपछि ए सपोज 1 सेकेन्डमा 1 सेकेन्डमा 2 मिटर्स हिँड्छ भने बी 1 सेकेन्डमा 3 मिटर्स हिँड्छ. त्यही हो स्पिड भनेको 3 meters per second होइन. सो उनीहरू दुईजनाको बिचमा ग्याप अब सपोज 100 मिटर छ अरे होइन. अब सेकेन्ड फर्स्टमा 0 छ अरे, 0 मिटर ग्याप छ अरे. ए 2 मिटर हिँड्यो, बी 3 मिटर हिँड्यो. सो उनीहरूको 1 सेकेन्डमा ग्याप 1 मिटर कम्ती भयो नि, किनकि ए 2 मिटर हिँड्यो, बी 3 मिटर हिँड्यो. सो बी इज अप्रोचिङ ए एट 1 meters per second को स्पिडमा. त्यो कसरी आयो? बी को स्पिड माइनस ए को स्पिड 3 meters per second minus 2 meters per second. So it is like, if you assume, we can assume A is stationary at Devrali and B is walking from MG Mark to Devrali at 1 meter per second. Okay, this is an assumption. We are assuming A लाई 2 meter per second र B लाई 3 meter per second भनेर त्यो डल्लै सल्भ गर्नु भन्दाखेरि why don't we assume A is just standing still and B is approaching A at 1 meters per second. Got it? Rather than assuming A is also running away towards Tadung at 2 meters per second and B is chasing A towards Tadung at 3 meters per second. त्यो दुईटा स्पिडलाई क्याल्कुलेट गर्नुभन्दा let us just assume कि A is stationary and B is moving at 1 meter per second, because more or less it's the same thing. If you see mathematically, it's the same thing. Okay, of course there is a slight difference which I'll come to in a while. Okay, now let us try to solve. अघि हामीले solve गर्दाखेरि what we realized, A had traveled 4,000 meter and he had taken 2000 seconds. Okay, now let us try to solve using this concept and see if we'll get the same answer. So what we are assuming is A is stationary and only B is moving at 3 meters per second. Okay, now A at 1 meters per second. So time taken will be, A त देउरालीमै छ, A कहीँ गएको छैन, 0 स्पिडमा छ. So distance त उनीहरूको बिचमा 2 किलोमिटरै रह्यो. So time taken will be distance by speed. Speed हामीले अघि भनिहाल्यो कि we are assuming only B is moving, A is stationary. B को speed हो 1 meter per second. So it takes him 2000 seconds. So we get the same answer in both the case. We get 2000 seconds. यो अहिले मैले सिम्पल नम्बरहरू लिएको छु क्याल्कुलेसन सल्भ होस् भनेर. सो maybe you may not be able to appreciate the concept so well. When we do the example questions, then concept will be more clear. And please don't mind my voice, like I've been feeling unwell for quite some time.
Okay, so this is the time taken. Okay, 2000 seconds. Now, the हाम्रो assumptionको only wrong कुरा के हो भने A is not actually stationary. ए त 2 मिटर्स पर सेकेन्डमा जाँदैछ नि, हामीले त अज्युम मात्रै गऱ्यो नि. सो हाउ मच डिस्टेन्स डिड ए कभर भन्दा जिरो चाहिँ लेख्नु भएन नि फेरि, बिकज द्याट इज जस्ट एन अजम्सन. ए त एक्चुली 2 मिटर्स पर सेकेन्डमा कुदि नै रहेको छ. सो कति डिस्टेन्स उसले कभर गर्यो भन्दाखेरि 2000 सेकेन्ड्समा उसले 4000 मिटर चाहिँ हिँड्यो एक्चुअलमा चाहिँ, तर हामीले अज्युम मात्रै गरेको. किन भन्दाखेरि टाइम सजिलो खोज्नुको लागि. ओके, सो द्याट इज हाउ वाट इट इज. ओके, now let us try one question and then we'll be able to appreciate this even more. Okay, so relative speed we'll try. Okay, a thief is running at 8 kilometer per hour, chased by a police whose speed is 10 kilometer per hour. Police ko speed. If the thief is 100 meter ahead of the police, then the time required for the police to catch the thief will be. Okay, very simple. अघि हामीले सोचेको जस्तो पुलिस छ, thief छ. Thief is running away, police is catching him. 10 kilometer per second होइन, per hour. Thief 8 kilometer per hour. Okay, now 100 meters between them. अब एक्चुअलमा त थिफ कुदि नै रहेको छ, पुलिसले खेदि नै रहेको छ. तर अब हामी रिलेटिभ स्पिडको कन्सेप्ट चलाउँ. लेट अस अस्युम पुलिसको स्पिड इज 0 एन्ड थिफको स्पिड इज 0 एन्ड पुलिसको स्पिड विल बी 10 minus 8 which is equal to 2 kilometer per hour. Okay, so time is equals to distance by speed. Distance is 100 meter and speed is 2 kilometer per hour. 100 मिटर भनेको 0.1 किलोमिटर, त्यो युनिट सेम हुनुपर्छ. 2 किलोमिटर पर आवर भन्दैछ, तर हामीलाई उयो के भन्छ मिनट्समा चाहिएको छ. सो मल्टिप्लाइड बाई 60 गरिदिउँ, मिनट्समा कन्भर्ट गर्नु. सो दिस विल बी 0.1 इन्टु 60 बाई 2. सो 0.1 र यो 10 काट्यो, 2 र यो 6 काट्यो. सो 3 मिनट्समा पुलिस विल क्याच द थिफ. ओके, सो इजिली क्वेसन सल्भ भइहाल्यो. सपोज हामीले कन्भेन्सनल वेमा गरेको भए दिस वुड हेभ बिन क्वाइट लङ. सो यु क्यान ट्राई इट आउट योर सेल्फ कन्भेन्सनल वेमा एन्ड यु क्यान ट्राई रिलेटिभ स्पिड. ओके, अज्युमिङ द अदर पर्सनको स्पिड इज 0. ओके, now if the thief was running towards the police, then you can assume police ko speed is 18 and thief ko 0.